अन्तत रवि लामिछाने धेरै पछि एक्सनमा आफूले बोलेको कुरा पूरा गर्दै। आदरणीय दर्शक महानुभावहरु नमस्कार, तपाईँहरूले भण्डारी हलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विदेशमा रहेका नेपालीलाई स्वदेशमै रोजगारको घोषणा गरेको छ। पार्टी सभापति रवि लामिछानेले विदेशी रोजगारीमा रहेका तर स्वदेश फर्किन चाहनेका लागि 100 भन्दा बढी रोजगारको घोषणा गरेका हुन्। उनले चुनाव हुनुभन्दा पहिले नै यस्तो भनेका थिए, ल लिनुहोस् मेरो पनि एउटा स्किम, आज मेरो स्किम सुन्नुहोला। हामीले सरकार बनायौँ भने 100 दिनभित्र कम्तीमा पनि सुरुवातमा 100 जना युवाहरूलाई फ्री टिकटमा यो देशमा रोजगारी दिन विदेशका गल्ली गल्लीमा टिकट आँस्नेछौँ। 100 दिनभित्र हामीलाई सरकार बनाउने बहुमत दिनुहोस्। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टास्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु नै छ। उनका अनुसार विश्वका विभिन्न देशमा रहेका नेपालीले छनौट प्रक्रिया मार्फत स्वरोजगार बन्न सक्नेछन्। सभापति लामिछानेले विदेशी पत्रिका तथा चोकहरूमा विज्ञापन गरी इच्छुक नेपालीलाई फ्री टिकटमा फर्किन आग्रह गरेका छन्। उनले लेखेका छन्, यी विज्ञापनहरू विभिन्न देशका पत्रिका, अनलाइन र चोकका पसलहरूमा छापिएका छन्, छापिँदैछन्। चुनावमा आफूले बोले अनुसार फ्री टिकटमा नेपालमै फर्किन चाहनेका लागि 100 भन्दा बढी जागिरको व्यवस्था गरेका छौँ, त्यो पनि बिना ढेउवाके। अहिलेका लागि यी रोजगारी खोजिएको हो, छिट्टै रोजगारी सिर्जना गर्ने वातावरण बनाउने छौँ। मैले उपनिर्वाचनमा विजय हासिल गरेको, आज 100 दिन पुरा हुँदैछ, बोलेका थुप्रै काम स्टन्ट बारे आज दिनभरि विभिन्न कार्यक्रम मार्फत जानकारी दिँदैछु। सभापति लामिछानेले यसअघि निर्वाचनको समयमा फ्री टिकटको व्यवस्था गरी विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने अभियान चलाउने बताएका थिए। अब यस विषयमा तपाईँहरूको धारणा के छ कमेन्टमा लेख्नुहोला। रवि लामिछानेले देशमा केही गर्छन् भन्नेहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।